रुकुम पूर्वको भूमे गाउँपालिकामा अवस्थित महतमा नेकपा माओवादी केन्द्रले सञ्चालन गरेको जनयुद्धमा राज्य पक्षबाट 52 र माओवादीबाट 6 गरी 58 जना मारिएका थिए। जनयुद्धमा सबैभन्दा बढी शहीद भएको ठाउँ यही हो। 2056 असोज 5 गते राति माओवादीले प्रहरी चौकी कब्जा गरी तत्कालीन नेपाल प्रहरीका डीएसपी ठुले राईलाई अपहरण गरेपछि सुरक्षाकर्मीको निगरानीमा परेको र ठुला ठुला भिडन्त भएको ठाउँ पनि महत हो। महटको ठुले राई त्यति बेलाको चाहिँ प्रहरीको सबभन्दा ठुलो क्याम्प हो र प्रहरीको उच्च पदस्थमा रहेको डिएसपी ठुले राईलाई चाहिँ सफलतापूर्वक चाहिँ कारवाही गर्ने बेलामा कब्जा गरेको महट चौकी हो र त्यो महट चौकीलाई त्यही अनुसारको इतिहासलाई चाहिँ संरक्षण गर्ने बचाइराख्ने र पुष्टान्तरण गर्नका निम्ति युद्ध फिचर राख्ने भन्ने चाहिँ योजना अनुसार पहिलो वर्ष हामीले त्यहाँ एउटा चाहिँ त्यति बेलाको लडाइँको चाहिँ एउटा भाव झल्किने खालको एउटा फोटो स्थापना गर्यौँ। यही ऐतिहासिक ठाउँ महत अहिले युद्ध फिचर निर्माण गरी पर्यटनको रूपमा विकास भइरहेको छ। अहिले महतलाई युद्ध स्मारिकाको रूपमा परिचित गराउन जनयुद्धका मुख्य लडाकुहरूको मोडल समेत तयार गरिएको छ। पर्यटन प्रबन्धनका लागि भूमे गाउँपालिकाले बजेट लगानी गरिरहेको छ। 10 वर्ष जनयुद्ध के को लागि लड्यौँ, त्यो लड्ने बेला हामीले के गर्यौँ भन्ने कुराहरूलाई झल्काउनको लागि यो चाहिँ यसको चाहिँ उद्देश्य त्यो थियो र त्यो अनुसार नै उहाँले ल्याउनु भएको यो भिजनमा 75 सालदेखि नै हामीले यसको चाहिँ सुरुवाती गरिराखेको थियौँ र यो साल अलिकति चाहिँ सम्पन्नतामा आएको छ र फेरि अझै यसको चाहिँ बृहत् प्लान छ, यसको चाहिँ बृहत् अरू चाहिँ योजनाहरू बनाउनु छ। अहिले महतमा पुगेर यहाँको दृश्य अवलोकन गर्दा साँच्चैकै जनयुद्धको झल्को आउँछ। अबका दिनमा गाउँपालिका र ओडामा पर्यटकहरूको आगमन हुने र आर्थिक रूपमा पनि सबल हुने देखिएको छ। यो हेर्न बाहिर बाहिर आइराख्नु भएको छ। अहिले कोभिडकै बेला पनि अब रुब्लाबाट यता पश्चिम रुकुमबाट यहाँ हाम्रो छिमेकी गाउँपालिकाबाट थुप्रै आइराख्नु भएको छ। अझै पनि हामी यहाँ तयारी गर्दैछौँ, अब अलिक व्यवस्थित भए झनै आउनु होला बाहिर बाहिर भन्ने आशा छ। यहाँका हाम्रो स्थानीयलाई केही व्यापार व्यवसाय गर्ने राम्रो होला भन्ने आशा छ। महत गाउँको प्रवेशद्वारमै शान्तिका प्रतिमूर्ति गौतम बुद्धको स्मारक बनाई यो क्षेत्रलाई युद्ध र शान्तिको संगम बनाउने प्रयास भइरहेको छ। द्वन्द्वको चपेटमा परेको महत गाउँले बिस्तारै मुहार फेर्दै गएको छ। राज्य खबरका लागि दीपक ओलीको रिपोर्ट।